नमस्ते नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ बैङ्कको हो। अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै नयाँ भिडियो या कि नयाँ भ्याकेन्सी आएपछि तपाईँहरूमा तुरुन्तै पुगोस् भनेर सब्सक्राइब गरेर त्यहाँ साइडमा रहेको बेल आइकनलाई थिचिदिनु होला। अब त अगाडि बढौँ। यसको प्रकाशित मिति चाहिँ 4 महिना 12 गतेको रहेको छ। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस आशा लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि मेहनती, इमान्दार र अनुभवी कर्मचारीहरूको आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट तपसिल बमोजिमको पदहरूको लागि दरखास्त आह्वान गरिन्छ। अब विज्ञापन नम्बरमा हेरौँ। विज्ञापन नम्बर 1 मा चाहिँ पदमा नायब प्रमुख मागेको छ। कार्यकारी अधिकृत श्रेणीमा चाहिँ व्यवस्थापकीय मागेको छ। सङ्ख्यामा एउटालाई मागेको छ। यसको चाहिँ योग्यता कति चाहिन्छ? यो पदमा चाहिँ फर्म भर्दाखेरि कति योग्यता चाहिन्छ? स्नातकोत्तर वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्था व्यवस्थापकीय स्तर रही विभागीय प्रमुख रूपमा कम्तीमा 6 वर्षको कार्य गरेको वा स्नातक तह वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क तथा वित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा रही विभागीय प्रमुखको रूपमा कम्तीमा 8 वर्ष कार्य गरेको हुनुपर्छ। अनि त्यसै गरेर विज्ञापन नम्बर 2 मा चाहिँ वरिष्ठ प्रबन्धक चाहिएको छ। श्रेणीमा चाहिँ व्यवस्थापकीय चाहिएको छ। अनि श्रेणी 1 जना, सङ्ख्या चाहिँ 1 जना मागेको छ। यसको न्यूनतम योग्यता पनि स्नातकोत्तर वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा व्यवस्थापकीय स्तरमा रही विभागीय प्रमुख रूपमा कम्तीमा 5 वर्ष कार्य गरेको वा स्नातक तह वा स्वसरहको परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्तीय संस्थामा व्यवस्थापकीय स्तरमा रही विभागीय प्रमुखको रूपमा कम्तीमा 7 वर्ष कार्य गरेको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 3 मा चाहिँ सहायक प्रबन्धक चाहिएको छ। अनि व्यवस्थापकीयमा यसको सङ्ख्या मागेको छ 1 जनालाई। अनि यसको योग्यता चाहिँ स्नातकोत्तर वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा अधिकृत स्तरमा रही कम्तीमा 4 वर्ष कार्य गरेको वा स्नातक तह वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा अधिकृत स्तरमा रही कम्तीमा 6 वर्ष कार्य गरेको हुनुपर्छ। यिनीहरूमा चाहिँ काम गर्न त्यो अनुभव चाहिन्छ। खास गरेर भर्दाखेरि तपाईँसँग अनुभव छ भने त्यसपछि भर्नु होला, नत्र यहाँ बिना अनुभवको यहाँ लिइराखेको छैन। यहाँसम्म चाहिँ अनुभव चाहिएको छ। अनि त्यस्तै गरेर विज्ञापन नम्बर 4 मा हेरौँ। वरिष्ठ अधिकृत वा कनिष्ठ अधिकृतको लागि चाहिँ अधिकृत चाहिएको छ। अनि यसको माग पद सङ्ख्या चाहिँ केही रहेको छ। अनि वरिष्ठ अधिकृतको लागि चाहिँ स्नातकोत्तर वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा 1 तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको वा स्नातक तह वा स्वसरहको परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा 1 तह मुनिको पदमा 4 वर्ष कार्य गरेको वा CAACCA को परीक्षा उत्तीर्ण गरी सम्बन्धित श्रेणीमा 3 वर्ष कार्य गरेको हुनुपर्छ। अधिकृतको लागि चाहिँ स्नातकोत्तर तह वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्था 1 तह मुनिको पदमा कम्तीमा 2 वर्ष कार्य गरेको वा स्नातक तह वा स्वसरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा 1 तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको वा CAACCO को परीक्षा उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड CA भई सम्बन्धित क्षेत्रमा 2 वर्ष कार्य गरेको हुनुपर्छ। कनिष्ठ अधिकृतको लागि चाहिँ स्नातक तह वा स्वसरह परीक्षा उत्तीर्ण गरी बैङ्क, वित्तीय लघुवित्त संस्थामा प्रबन्धक, शाखा प्रबन्धक वा 1 तह मुनि पदमा 2 वर्ष कार्य गरेको वा प्रमाणपत्र तह वा स्वसरहको परीक्षा उत्तीर्ण गरी शाखा प्रबन्धक वा 1 तह मुनिको पदमा 3 वर्ष कार्य गरेको वा सेमी क्वालिफाइड CA भई सम्बन्धित क्षेत्रमा 1 वर्ष कार्य गरेको हुनुपर्छ। त्यस्तै गरेर चाहिँ विज्ञापन नम्बर 5 मा हेरौँ। सुपरभाइजर, वरिष्ठ सहायक र सहायक कनिष्ठ सहायकको लागि सहायक चाहिएको छ। अनि यसको माग पद सङ्ख्या चाहिँ अनि केही रहेको छ। यसमा हेरौँ के योग्यता चाहिन्छ।
सुपरभाइजरमा चाहिँ स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा जिम्मेवार पदमा रही कम्तीमा 3 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा जिम्मेवार पदमा रही कम्तीमा 5 वर्ष कार्य गरेको हुनुपर्छ। वरिष्ठ सहायकको लागि चाहिँ योग्यता स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 4 वर्ष कार्य गरेको हुनुपर्छ। त्यस्तै गरेर चाहिँ सहायकको लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 2 वर्ष कार्य गरेको वा एसई वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 3 वर्ष कार्य गरेको अनि कनिष्ठ सहायकको लागि चाहिँ एसई वा सो सरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा कम्तीमा 1 वर्ष कार्य गरेको हुनुपर्छ। विज्ञापन नम्बर 6 मा त्यस्तै गरेर परिशिक्षार्थी चाहेको छ सहायकमा। यसको मागपत्र सङ्ख्या पनि केही रहेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई वा सो सरह परीक्षा उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी ज्ञान हासिल गरेकालाई प्राथमिकता दिनेछ। यसमा चाहिँ अनुभव चाहेको छैन, तपाईँहरूले यसमा पनि भर्दा हुन्छ। यसमा चाहिँ कम्प्युटर 3 महिना तालिम भएको छ भने यसमा भर्न सक्नुहुन्छ विज्ञापन नम्बर 6 मा। यसमा चाहिँ अनुभव चाहिएन। त्यस्तै गरेर उम्मेदवारको हदमा चाहिँ उमेरको हदमा चाहिँ विज्ञापन नम्बर 1 मा चाहिँ 21 वर्ष पुरा भए 55 वर्ष ननागेको हुनुपर्छ। विज्ञापन नम्बर 2 र 3 मा चाहिँ 21 वर्ष पुरा भए 45 वर्ष ननागेको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 देखि 6 सम्मको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। तर महिलाको उम्मेदवारको हकमा माथिल्लो उमेर हदमा 5 वर्ष थप हुन्छ। महिलाको उमेर भर्दाखेरि चाहिँ 5 वर्ष थप उमेर भएर चाहिँ भर्न पाउँछ तिनीहरूले, महिलाहरूले। यसको छनौटको प्रक्रिया कस्तो हुन्छ यहाँ हेरौँ। छोटो सूचीमा परेको उम्मेदवारहरूलाई प्रस्तुतिकरण र अन्तर्वार्ता मध्ये कुनै एक वा दुवै माध्यमबाट छनौट गरिन्छ। यसमा चाहिँ अलि सजिलो रहेको छ। प्रस्तुतिकरण र अन्तर्वार्ता मध्ये एउटा कुनै प्रक्रिया हो छनौट गर्ने, त्यो लिएर चाहिँ छनौट गर्छ। अनि तलब तथा अन्य सुविधा चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुन्छ। पुनश्चमा चाहिँ सूचना प्रकाशित भएको मितिमा 15 दिनभित्र आवेदन दिन चाहेको पद तथा विज्ञापन नखुलेको निवेदन र बायोडाटा यतिमा इमेल मार्फत वा यस संस्थाको केन्द्रीय कार्यालयको पेश गर्न सकिनेछ। प्राप्त सबै निवेदन उपर कुनै नियमअनुसार छानबिन गरी छोटो सूचीमा परेको उम्मेदवारहरू मात्र छनौट प्रक्रियाका लागि समावेश गरिनेछ। रित नपुगी तथा म्याद नाघि आएको निवेदन उपर कुनै कारबाही हुने छैन। छनौट प्रक्रिया सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। हस्त अझै केही जानकारी चाहिन्छ भने तपाईँहरूले बायोडाटा कुनमा पठाउने त्यो इमेलको वेबसाइट म यहाँ दिइहाल्छु, यो डिस्क्रिप्सन बक्समा दिइहाल्छु। अनि यसको अन्य केही जानकारी चाहिन्छ भने त्यसको पनि वेबसाइटको लिङ्क त्यहाँ डिस्क्रिप्सन बक्समा दिइहाल्छु। तपाईँहरूले त्यहीँबाट केही जानकारी चाहिन्छ भने यसको बारेमा त्यहीँबाट लिनु होला अनि तपाईँहरूले फर्म भर्नु होला। हस्त यतिकै, धन्यवाद।